analysis and contemplate in that. अब यो सत्र विशेष गरी एउटा एन्टरप्रेन्योरले चाहेमा अर्गनाइजेसनलाई कसरी मोल्ड गर्न सक्छ या सकिन्छ भन्ने कुरामा आधारित रहनेछ र without much ado, ladies and gentlemen, allow me to invite on stage the Managing Director of Growth Sellers, Mr. Mohan Ojha, who will be facilitating the entire session. And I'm really pleased to hand over the floor over to him to proceed further. Thank you. Have an engaging session. Thank you, Shivani ma'am. Good morning. Namaste, all of you. Before start session, एउटा अनाउन्स सानो र त्यसपछि एउटा मेरो सानो थट मैले हिजो दिनभरिमा गरेको अब्जर्भेसन यहाँहरूको अगाडि राख्न चाहन्छु। एउटा 2000 यो पछिल्लो नेपालको 15 देखि 20 वर्षको नेपालको धेरै लामो एचआर हिस्ट्री छैन। म आफै पनि मैले हिजो पनि कुरा गरेँ, एडमिनिस्ट्रेसन डिपार्टमेन्ट पर्सनल डिपार्टमेन्ट हुँदै एचआरमा कन्भर्ट भएर अहिले हामी पछिल्लो 20 वर्ष 15-20 वर्ष एचआरको प्र्याक्टिस गरिरहेका छौँ। त्यही सेरोफेरोमा एचआरको प्रोफेसनलहरू मिलेर 2013 मा ह्युमन रिसोर्स सोसाइटी अफ नेपाल, तपाईँ हाम्रो एपेक्स बडी, नन पोलिटिकल, नन इन्ट्रेस्टेड, नन प्रफिट मेकिङ संस्था हामीले स्थापना गऱ्यौँ, जसले 9वटा नेसनल एचआर कन्फरेन्स पनि आयोजना गरिसकेका छ। अहिले हामीसँग 250-300 अराउन्ड मेम्बरहरू हुनुहुन्छ र अहिले त्यो संस्थालाई पछिल्लो 2-3 वर्षदेखि मैले एज अ प्रेसिडेन्ट लिड गरिरहेको छु र त्यसको मेरो कार्यकाल अब 1 वर्ष मात्रै बाँकी छ र मैले तपाईँहरूको त्यहाँ हिजो किटमा पनि त्यो एचआर सोसाइटीको ब्रोसर पनि मैले राख्न लगाएको थिएँ। त्यसैले अब त्यो हामी चाहिँ एन्टरप्रेन्योर भएको हिसाबले त्यो स्टार्टिङ फेजमा हाम्रो आफ्नो जुन इन्फ्लुएन्सियल छ त्यसलाई युज गरेर त्यो संस्था हामीले बनाइदिएको हो। म त्यहाँ त्यसका लागि मात्रै इन्भल्भमेन्ट भएको हो। अल्टिमेटली त्यो तपाईँहरूको संस्था हो, एचआर प्रोफेसनलहरूको कोर संस्था हो त्यो। त्यसैले तपाईँहरूले त्यसलाई चाहिँ अलिकति माया गरेर त्यो संस्थामा यहाँहरूको आबद्धता बढाउनु भएर त्यसलाई तपाईँहरूले टेक ओभर गर्नुभयो भने म धेरै आभारी हुन्थेँ। एउटा सानो इन्फर्मेसन मैले यहाँ चाहिँ यहाँहरूलाई दिएँ। दोस्रो, मैले हिजो यो पछिल्लो समयको जुन यङ जेनेरेसन जुन एचआरमा जुन किसिमले चाहिँ इन्भल्भमेन्ट भएर एकदम एग्रेसिभली एचआर फिल्डमा जुन किसिमले नयाँ जेनेरेसन आइरहेछ र जुन किसिमले नयाँ जेनेरेसनसँग मैले हिजोको दिनभरिमा इन्टरेक्सन गरेँ, कति फेसहरू मैले नयाँ देखेँ र हिजोको ग्रुप डिस्कसनमा टिम लिडरहरूले प्रेजेन्ट गरेको यहाँहरूले देख्नुभयो होइन। त्यसैले यहाँ अलिकति हलमा सिनियर एचआर प्रोफेसनलहरू पनि हुनुहुन्छ जसले 20औं वर्ष एचआरमा लगानी गर्नु भएको छ। त्यो नयाँ जेनेरेसन जसले जुन किसिमले उहाँहरूले आफ्नो डेलिभरी दिइराख्नु भएको छ, त्यो डेलिभरीमा उहाँहरूले भोलिका दिनमा त्यो स्पेस पाउनु भएन र उहाँहरूलाई हामीले रिटर्न या मेन्टेन गरेर राख्न सकेनौँ भने त्यो फेरि ब्रेन ड्रेनको कुरो आउन सक्छ। त्यो भएर अलिकति एन्टरप्रेन्योरहरूले र सिनियर एचआर प्रोफेसनलले यो अहिलेको नयाँ क्राउडलाई चाहिँ कसरी चाहिँ मेन्टेन गरेर राख्ने भन्नेमा हाम्रो अलिकति फोकस हुनुपर्छ जस्तो लाग्छ। मेरो यो आफ्नो धारणा मात्रै। अब म हाम्रो आजको सेसन यो हाम्रो शिवानीजीले भन्नुभएको जस्तै म सेसन फेसिलिटेटर पनि नभनौँ, अब हिज आफैमा किनोट स्पिकर पनि हो उहाँ। तर हाम्रो सल्लाह हुँदाखेरि अलिकति फेसिलिटेसन म गर्छु नि भनेर मैले उहाँसँग अनुरोध गरेर मैले फेसिलिटेसन गर्ने अवसर प्राप्त गरेको उहाँबाट। त्यस केही पनि होइन, उहाँलाई डाइरेक्ट डेलिभरी दिनुभन्दा अलिकति यसलाई चाहिँ 2 वे डेलिभरी गरौँ भन्ने हिसाबले मात्रै म इन्भल्भ भयो। जुन किसिमले पछिल्लो 17 वर्षमा 18 वर्षमा उहाँले जुन प्रगति गर्नुभएको छ, जुन मान्छेको बारेमा म बोल्दैछु, जो मान्छे अहिले स्टेजमा आउनुहुन्छ, सो हि इज अ पर्फेक्ट एचआर म्यानेजर भन्छु कि म चाहिँ। र त्यो अहिले तपाईँहरूले सुन्नुहुन्छ। त्यसैले यसलाई फर्मल भन्दा पनि अलिकति इन्फर्मल वेमा जाउँ न भनेर मात्रै मैले अनुरोध गरेको। ल यहाँहरूको पुनः एकपटक उत्साहजनक सहभागिताका लागि हिजो यहाँहरूले गरेको इन्टरेक्सन, यहाँहरूको सहभागिता, यहाँको पार्टिसिपेटरी जुन रोल यहाँहरूले प्ले गर्नुभयो त्यसका लागि पुनः एकपटक धन्यवाद। र पिपल म्यानेजमेन्टलाई प्रपर युटिलाइजेसन गऱ्यौँ, टिम मेम्बरहरूलाई टेक केयर गऱ्यौँ, अर्गनाइजेसनलाई एउटा थट प्रोसेसमा सोच्यौँ, भिजन मिसनमा टिम मेम्बरहरूलाई अलाइनमेन्ट गर्न सक्यौँ र त्यो इम्प्लोयरले या म्यानेजमेन्ट टिमले गर्न सक्यो भने कसरी उदाहरणीय काम बन्न सक्छ भन्ने कुरा हाम्रो यसपछिको रिसर्च पर्सन जसलाई मैले बोलाउँदैछु
उहाँ त्यसको पर्फेक्ट उदाहरण हो। 2004 मा 17 वर्ष अगाडि 23 वर्षको उमेरमा सानो एउटा स्पेसमा 2-4 जना साथीहरूसँग मिलेर 6-7 जनाको टिम बनाएर जुन कम्पनी स्थापना उहाँले गर्नुभयो, पछिल्लो 17 वर्षमा एफनसफ्ट ग्रुप, एफनसफ्ट, ई सेवा, फोन पे, सिरन टेक्नोलोजी लगायतका 14वटा कम्पनीको ग्रुप प्रेसिडेन्ट भएर संस्था हाँकिराख्नु भएको छ, जहाँ 5-6 जना मान्छेले सुरुवात गरेको थियो। स्थापना जसरी गर्नुभयो, उहाँले जसरी स्थापना गर्न सफल हुनुभयो, जुन धैर्यता उहाँमा भयो, जुन प्यासनेट भएर उहाँले त्यसलाई अगाडि बढाउनु भयो, आज त्यसको बेनिफिट तपाईँ हामी सबै सोसाइटीलाई, कन्ट्रीलाई रोजगारीको सिर्जना हुने अवस्थादेखि लिएर गभर्मेन्टलाई ट्याक्सदेखि लिएर यो सबै पर्सपेक्टिभमा र एउटा कल्चरल इक्जाम्पल अर्गनाइजेसन सेट गर्न सफल हुनुभएको छ हैन। त्यो भनेको पक्कै पनि राम्रो टिम प्लेयर भएर नै भयो होला नि त, पक्कै पनि ह्युमन क्यापिटललाई प्रायोरिटी दिएरै भयो होला नि त, पक्कै पनि इम्प्लोइलाई ट्रस्ट गरेरै भयो होला नि त, पक्कै पनि अथोरिटी लेभल ट्रान्सफर गरेरै भयो होला नि त हैन, पक्कै पनि राइट म्यान टु राइट प्लेस राइट टाइममा राइट डिसिजन गरेरै भयो होला नि त हैन। त्यो गरेर नै त्यो चिजहरू सम्भव भएको जस्तो मलाई लाग्छ र यहाँहरूले फ्लोर ओपन हुन्छ, यहाँहरूको क्वेरिजहरू पनि आउला। यसको योगदानको कदर गरेर उहाँले जुन किसिमको कन्ट्रिब्युसन सोसाइटीलाई दिनुभएको छ, त्यसको योगदानको कदर गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय विभिन्न संस्था र नेपाल सरकारले विभिन्न पर्सपेक्टबाट उहाँलाई, उहाँको संस्थालाई चाहिँ अवार्ड गरिएको छ। त्यसमा केही नामहरू म सबै भन्न सक्दिनँ, हाम्रो समयको अभाव। म अलिकति ब्रिफली ग्लोबल एन्टरप्रेन्योर अवार्ड 2011, रेड हेरिङ एसिया 2012 एज अ विनर, आईटी इनोभेसन एन्ड एक्सलेन्स अवार्ड 2012, विनर बिजनेस एन्ड फाइनेन्शियल सर्भिस क्याटेगोरी 2013, FNCCI नेशनल एक्सलेन्स अवार्ड सर्भिस एक्सलेन्स अवार्ड 2013, 2014 स्टेप अवार्ड विनर कम्पनी अफ द इयर ब्रोन्जे, म्यानेजर अफ द इयर अवार्ड 2017, ICT एन्टरप्रेन्योर अवार्ड 2000, ICT एन्टरप्रेन्योर अवार्ड 2018, कारोबार यङ एन्टरप्रेन्योरशिप अवार्ड 2018, इन्द्र भक्त मेमोरियल अवार्ड 2019, गोपाल कमल राजभण्डारी रोटरी अवार्ड फर भोकेसनल एक्सलेन्स 2019, हाइस्ट ट्याक्स पेयर इन इन्फर्मेसन टेक्नोलोजी सेक्टर अवार्ड बाई गभर्मेन्ट अफ नेपाल 17 November 2018, द ओकेजन अफ 7th नेसनल ट्याक्स डे र मेनी मोर। मैले धेरै समय लिइनँ। अब म निम्ताउँछु जसको बारेमा मैले वर्णन गरिरहेको थिएँ, एफनसफ्टका ग्रुप प्रेसिडेन्ट मिस्टर विश्वास ढकाल। विश्वासजी, स्वागत छ तपाईँलाई। विश्वासजी, पुनः स्वागत छ। मैले अलिकति ब्रिफमा सुरुवात गरेँ। अब यो जोर्नी नै तपाईँको जोर्नीबाटै सुरुवात गर्नु पर्ला। मैले त 2 लाइन मात्रै बोलेँ। त्यो जोर्नी हाम्रो यो जुन अजाइल क्रिएट अजाइल इन्भाइरोमेन्ट जुन हामी थिममा काम गरिरहेछौँ र जुन फ्लोरमा नेपालको HR प्रोफेसनलहरू एक्सपर्टहरू जुन फ्लोरमा हुनुहुन्छ, उहाँहरूलाई कसरी जोर्नी सुरुवात भयो र कसरी आजको अवस्थासम्म पुग्यो, यसलाई सिम्पल वेमा ब्रिफ गरिदिनुहोस् न। थ्याङ्क यू मोहन दाई। र यो प्लेटफर्ममा मेरो आफ्नो भ्यू अन HR प्लस अन भनौँ न बिगर मिसन, बिगर अब्जेक्टिभ सेयर गर्न पाउँदा मलाई खुसी लागेको छ। सो यो एफनसफ्टको 17 इयर्सको जुन जर्नीमा हामी आज यहाँ आइपुगेका छौँ। सो हाम्रो जर्नी सुरु हुँदाखेरि हामीले कहिले पनि हामी यो पोजिसनमा बसेर नेपाललाई र नेपालीलाई यो लेभलमा हामी सर्भ गर्न सक्छौँ भन्ने किसिमको कल्पना पक्का पनि थिएन। सो एकदमै बेसिक नेसेसिटी, सानो स्केलमा सानो उद्देश्यका साथ 2004 मा
F1 Soft चाहिँ स्थापना भयो, जसले बेसिक डोमेन बेच्ने र सानोतिनो वेबसाइटहरू बिल्ड गर्ने काममा मात्रै हामी लागेका थियौँ। त्यसपछि बिस्तारै हाम्रो नम्बर अफ टिम र नम्बर अफ प्रडक्ट्सहरू चाहिँ हामीले बिल्ड गर्दै गयौँ। सो त्यो मध्ये 2006 मा ई-सेवाको कन्सेप्ट चाहिँ हामीले डेभलप गऱ्यौँ, तर खास सक्सेस गराउन सकिएन 2006 मा बिकज अफ दि थट हामीले जुन तरिकाले चाहिँ काम गर्नुपर्छ इन्टरनेसनल प्र्याक्टिसमा पेपालले जसरी काम गर्छ त्यो लेभलमा नेपालमा किन काम गर्न सकिँदैन भन्ने लाइनमा चाहिँ हामीले कन्सेप्ट बिल्ड गरेका थियौँ, टेक्नोलोजी बिल्ड गरेका थियौँ, वर्कआउट गर्न सकिएन। त्यसपछि 2007 मा नि फेरि ट्राई गऱ्यो, अलिकति कस्टमाइज गरेर, त्यही पनि काम गर्न सकिएन। 2008 मा बल्ल त्यसलाई हामीले विथ द लोकलाइज फ्लेभरमा चाहिँ नेपालको कन्टेक्स्ट सुहाउँदो तरिकाले हामीले ई-सेवा रोल आउट गऱ्यौँ। सो F1 को वान अफ दि भनौँ न प्रडक्ट अहिले जुन नेपाली मार्केटमा ठुलो ब्रान्डको रूपमा ई-सेवा स्थापना भएको छ, त्यसको दुईवटा फेलियर पछिको तेस्रो चाहिँ एटेम्प्ट हो हैन। र यो भन्दै जाँदाखेरि F1 सफ्टको डिएनए चाहिँ हामीले आइडेन्टिफाई गर्न सक्छौँ। F1 सफ्टको डिएनए चाहिँ के हो भन्दाखेरि हामी वी फेल फास्ट हैन। हामी चाहिँ हाम्रो टिमलाई, हाम्रो प्रडक्टलाई, हाम्रो सर्भिसलाई, हाम्रो इनोभेसनलाई चाहिँ हामी कहिले पनि हामी फेल हुन्छौँ भनेर डराएर हामी सुरु गर्दैनौँ। सो फ्रम अर्ली डेज जति बेला हामीसँग टिम साइज पनि थिएन, हामीसँग रिसोर्सेस पनि थिएन, हामीसँग फाइनेन्सियल ब्याकअप पनि थिएन, वी ह्याड अ बिगर ड्रिम द्याट वी विल अपरेट नेपाल्स फर्स्ट पेमेन्ट गेटवे भन्ने किसिमको चाहिँ सोचमा हामी अगाडि बढ्यौँ। र विथ द टु कन्जिक्युटिभ फेलियर हामी स्टिल हामीले चाहिँ यसलाई सक्सेस बनाउनै पर्छ भन्ने लाइनमा चाहिँ हामीले अगाडि लिएर गयौँ। र आजको दिनमा डाइरेक्टली इन्डाइरेक्टली ठुलो मासमा चाहिँ यसले सर्भिस पुर्याउन सकेको छ र धेरै नेपालीहरूको लाइफलाई चाहिँ इजी बनाउन सकेको छ। बिङ अ सो त्यो जर्नी चाहिँ हामीले अब F1 सफ्ट आजको दिनमा फ्रम 1 पिपल टु 800 पिपल जुन हामीले चाहिँ जर्नी इस्ट्याब्लिस गऱ्यौँ, त्यो पार्टमा हामीले अहिले पनि हाम्रो टिमलाई बारम्बार एउटै कुरा के भन्छौँ भन्दाखेरि वी हेभ अ रुम फर फेलियर हैन। हामी चाहिँ हाम्रो डिसिजन, हाम्रो थट, हाम्रो ओपिनियन हामीले प्रष्ट रूपमा राख्न सक्नुपर्छ, हाम्रो टिमलाई चाहिँ सेयर गर्न सक्नुपर्छ। फर्गेट एबाउट फेलियर हैन। फेलियर भन्ने कुरा चाहिँ अन्टिल यु ट्राई हामीले त्यो लेभलमा हामी पुग्न पनि सक्दैनौँ। र त्यो फेलियरबाटै हामीले चाहिँ लर्न गर्नुपर्छ। तर ओन्ली वान थिङ द्याट वी निड टु केयर एबाउट इज लाइक जुन फेलियर हामीले गऱ्यौँ त्यो फेलियर फेरि रिपिट हुन भएन। सो वी निड टु लर्न फ्रम द्याट फेलियर भन्ने पार्ट चाहिँ हाम्रो थ्रु आउट द इन्स्टिट्युसन, थ्रु आउट द अर्गनाइजेसन, थ्रु आउट द कम्पनीज हामीले यो कुरा चाहिँ क्लियरली कम्युनिकेट गरिरहेका छौँ। र जसले गर्दाखेरि एउटा लेभल अफ मेच्युरिटी, लेभल अफ अन्डरस्ट्यान्डिङ, लेभल अफ भनौँ न एउटा चाहिँ ओनरसिप चाहिँ हामीले टिममा, प्रडक्टमा, कम्पनीमा चाहिँ त्यो पाउँछौँ। र मेच्युरिटी लेभल जब फेल हुन्छ, फेल भइसकेको मान्छेको चाहिँ मेच्युरिटी लेभल विल बी अन अ डिफ्रेन्ट आस्पेक्ट हैन। जुन चाहिँ हाम्रो कम्पनी यो लेभलमा पुग्नको लागि नट ओन्ली बिकज अफ विश्वास ढकाल, बिकज अफ द टिम हु ह्याड टेकन डिसिजन इन वान पर्टिकुलर टाइम, र उनीहरूले फेल भइसकेपछिको जुन कन्फिडेन्ट र कम्फोर्ट चाहिँ फेरि ग्रो गर्नको लागि जुन लिएर आउँछन्, त्यसले गर्दाखेरि नै कम्पनी आजको लेभलमा चाहिँ आउन सफल भएको छ जस्तो लाग्छ। र F1 सफ्टले आजको दिनमा विभिन्न प्रडक्ट सर्भिसेसहरूमा काम गरिरहेछ। र सबभन्दा इम्पोर्टेन्ट आस्पेक्ट चाहिँ नेपालमा नभएको कम्पोनेन्टहरू नेपालमा ल्याएर त्यसलाई चाहिँ टेस्ट गरेर त्यसलाई चाहिँ मार्केटमा इम्प्याक्ट क्रिएट गरेर गर्ने कामहरूमा चाहिँ हामी अहिलेसम्म सफल भएको छौँ। र विगत केही समय अगाडि हामीले फोन पे भन्ने क्युआर पेमेन्ट पनि रोल आउट गऱ्यौँ, विच इज लाइक नट न्यू इन अ इन्टायर वर्ल्ड हैन। हामीले खालि कपी गरेर लोकलाइज फ्लेभरमा नेपालमा लिएर आएको हो। त्यस्तै रिसेन्ट डेजमा फोन लोन भनेर हामीले लिएर आयौँ, जुन चाहिँ डिजिटल लेन्डिङ प्रडक्ट हो, जुन हामीले कल्पनाभन्दा बाहिर थियो। मान्छेलाई चाहिँ अनुहार हेरेर ल्याप्चे लगाएर हामीले लोन दिनुपर्ने नेपालको ब्याङ्किङ प्र्याक्टिसलाई चाहिँ हामीले फ्रम मोबाइल इटसेल्फ यु क्यान अप्लाई फर अप टु 2 लाख रुपियाँको लोन चाहिँ अप्लाई गर्ने। र त्यस्तो सिचुएसनहरूमा हामीलाई थाहा छ हामी फेल हुन सक्छौँ, तर वी किप अन ट्राइङ। हामीलाई त्यो प्रडक्ट रोल रेडी भइसकेपछि पनि मार्केटमा ल्याउनको लागि झन्डै 1 वर्ष लाग्यो, किनभने कन्भिन्स गराउनु पऱ्यो, बुझाउनु पऱ्यो। तर कति थिन मार्जिनमा हामी थियौँ भन्दाखेरि यदि कुनै पनि ब्याङ्कले
या चाहिँ रेगुलेटरले चाहिँ यो कुरालाई एक्सेप्ट नगरिदिएको भए हाम्रो 2 वर्षको मेहनत चाहिँ खेर जान्थ्यो हैन। सो यो पार्टहरूले जुन रिस्क एपिटाइट हामीले चाहिँ इनोभेसनमा राखिरहेछौँ र रिस्क एपिटाइट हामीले लिएर गइरहेछौँ, त्यसैले गर्दाखेरि F1 सफ्ट जहिले पनि अहेड अफ टाइम हामीले चाहिँ प्रडक्टहरू बिल्ड गऱ्यौँ र धेरै फेलियरहरू हामीसँग छ। जस्तै 2013 मा हामीले नेपाल रेमिटेन्समा डिपेन्डेन्ट कन्ट्री हो हैन, 26% अफ आवर GDP चाहिँ रेमिटेन्समा डिपेन्डेन्ट हुन्छ र हामीले के सोच्यौँ भन्दाखेरि किन हामीले रिसोर्सलाई चाहिँ म्याक्सिमम युटिलाइज नगर्ने त। अब वेस्टर्न युनियनबाट आएको पैसा मनीग्रामको एजेन्टबाट, IMF बाट आएको पैसा प्रभुको चाहिँ एजेन्टबाट, या चाहिँ कुनै रेमिटेन्स कम्पनीको पैसा कुनै रेमिटेन्स कम्पनीको एजेन्टबाट विथड्र गर्न सक्ने सिनेरियो किन बिल्ड गर्न सकिँदैन भनेर हामीले ट्रान्स बोर्डर ट्रान्स कनेक्ट भनेर चाहिँ प्लेटफर्म ल्यायौँ। तर इट डिन्ट फ्लाई हैन, यो हुनै सकेन। बिल्ड गरियो, मेहनत गरियो, एउटा लेभलमा बनाइयो र त त्यो कुराले चाहिँ फ्लाइ गर्नै सकेन। सो त्यसले त खालि के आयाम दियो भन्दाखेरि एउटा चाहिँ हामीले रिसोर्स युटिलाइजेसन गरेर टेक्नोलोजीको इन्टरभेन्सनबाट चाहिँ एउटा लेभलमा लिएर जान सक्यो भनेदेखि चाहिँ त्यो कुरालाई सबैको लाइफ सहज बनाउन सकिन्छ भन्ने लाइनको थियो। सो यस्तो फेलियरहरू चाहिँ सिरिजमा छन्। सिरिजमा हामीले सानो तिनो ठुलो सबै फेलियरहरू चाहिँ भोग्यौँ। क्यासिनेट भन्ने अर्को ठुलो फेलियर चाहिँ हाम्रो अगाडि नै छ हैन। ई सेवा पसल भनेर चाहिँ ई-कमर्स हामीले 2018 मा सुरु गऱ्यौँ, त्यो पनि एउटा बिग टाइम फेलियरको रूपमा चाहिँ हामीले हेरिरहेछौँ। तर सबै यो फेलियरसँग हामीले के लर्न गऱ्यौँ र हाम्रो टिमले के लर्न गर्यो भन्दाखेरि वी कान्ट भनौँ न टेक दोज भनौँ न एज इक्जाम्पल। हामी अगाडि बढ्नको लागि चाहिँ त्यो कुराहरूलाई चाहिँ हामीले इक्जाम्पलको रूपमा लिने होइन, हाम्रो चाहिँ त्यो लर्निङको रूपमा लिनु पऱ्यो र लर्निङलाई चाहिँ हामीले प्रोपर तरिकाले हाम्रो मिस्टेकहरू एनालाइज गरेर अब फेरि आउने दिनहरूमा चाहिँ मिस्टेक चाहिँ गर्न भएन। सो यो मिस्टेकहरू धेरै पार्टहरूमा चाहिँ हामीले भोगेका छौँ। फ्रम HR प्रस्पेक्ट भन्ने हो भने हाम्रो चाहिँ आफ्नो एपिटाइट, हाम्रो आफ्नो स्किल सेट, हाम्रो आफ्नो लर्निङ, हाम्रो चाहिँ त्यो पार्टिकुलर डोमेनमा चाहिँ एक्सपर्टिजको कुराहरू कतै त्यो कुराहरू पनि छुन्छ र जसले गर्दाखेरि त्यो कुराहरूलाई ओभरकम गर्नलाई हाम्रो ह्युमन रिसोर्सको चाहिँ अन्डरस्ट्यान्डिङ, हाम्रो ह्युमन रिसोर्सको थट प्रोसेस, हाम्रो ह्युमन रिसोर्सले चाहिँ क्यापिटलाइज गर्ने चाहिँ आस्पेक्टहरूमा चाहिँ वी निड टु डिप डाइभ, वी निड टु अन्डरस्ट्यान्ड एन्ड वी निड टु बिल्ड दि ह्युमन रिसोर्स बेस्ड अन टाइम, बेस्ड अन रिक्वायरमेन्टको लाइनमा चाहिँ हामी त्यहाँबाट चाहिँ ट्रान्सफर्म हुँदै। एन्ड द बिगेस्ट प्रायोरिटी अफ F1 सफ्ट आजको दिनमा पनि हेर्ने हो भने ह्युमन रिसोर्स नै हो र जसले गर्दाखेरि हामी ह्युमन रिसोर्स डेभलपमेन्टमा चाहिँ फुल फ्लेज विदाउट डुइङ एनी कम्प्रोमाइज हामी आजको दिनसम्म पनि वर्कआउट गरिरहेछौँ। धन्यवाद प्रश्नका लागि, आन्सरका लागि। अर्को महत्त्वपूर्ण, मैले अघि हजुरलाई F1 सफ्टको ग्रुप प्रेसिडेन्टका हिसाबले कल गरेँ। तपाईँले स्टेजमा दाइबाट सुरु गर्नुभयो, अब मैले यहाँ भाइबाट सुरु गर्नुपर्ने भयो। सो विश्वास भाइसँग मेरो क्वेसन, यो तपाईँ मैले बाहिर मार्केटमा सुन्दाखेरि पनि तपाईँको अर्गनाइजेसनमा सर म्याडमको कल्चरभन्दा दाइ भाइको कल्चर बढी छ, त्यसले पनि प्रोडक्टिभिटीमा काहीँ इम्प्याक्ट पारेको हो कि या त्यसले बेनिफिट गरेको हो कि भन्ने प्रश्न एकातिर। अनि यो तपाईँको अर्गनाइजेसनभित्र वाट इज द HR टु यु एन्ड हाउ डज युर कम्पनी भ्यालु HRD? यसलाई अलिकति हाम्रो लिसनरहरूलाई बताइदिनुहोस् न। हजुर, अब थ्याङ्क यू। यो एक दुईवटा चाहिँ अलिकति युनिक प्र्याक्टिसहरू चाहिँ F1 सफ्टभित्र छ र त्यो युनिक प्र्याक्टिसहरूमा हामीले भन्दाखेरि चाहिँ हामी दाइ कल्चर भन्छौँ हैन। सो यो दाइ कल्चर चाहिँ कसरी सुरु हुन्छ भन्दाखेरि कुनै पनि लेभलमा रिसोर्सेस अनबोर्ड हुँदाखेरि एभ्री मन्थ वी कन्डक्ट कफी विथ प्रेसिडेन्ट भनेर चाहिँ हामीले कन्डक्ट गर्छौँ र कफी विथ प्रेसिडेन्ट भनेको पेन्डेमिकमा त वी डिड थ्रु जुम हैन। र सबैजनाले चाहिँ एटलिस्ट प्रेसिडेन्टको भिजन के हो त, प्रेसिडेन्टले चाहिँ के हेरिरहेछ, कसरी आस्पेक्ट चाहिँ बिल्ड गरिरहेछ भन्ने लाइनको चाहिँ 1 आवरको चाहिँ वी डु लाइक इन्टरेक्सन सेसन विथ अल द न्यू अनबोर्डेड टिममेट्स फ्रम भेरी जुनियर भनौँ लेभल टु भेरी सिनियर मोस्ट पोजिसन चाहिँ सबैजनाले कम्पलसरी त्यो लाइन चाहिँ लिनुपर्छ। र जब पेन्डेमिकबाट हामी बाहिर निक्लिन्छौँ त्यसपछि चाहिँ विल हेभ अ फर्मल कफी सेसन भन्ने लाइनमा चाहिँ हामीले बिल्ड गरिरहेको छौँ। र त्यहाँ नै हामी के भन्छौँ भन्दाखेरि सबभन्दा डे 1 मै त्यहाँ सुरु कसरी हुन्छ भन्दाखेरि सर नमस्ते, म चाहिँ फलानु भनेर मैले सर भन्ने कुरा चाहिँ यहाँ चल्दैन हैन, यहाँ चाहिँ दाइ भन्ने कुरा चल्नु पऱ्यो र दाइ मात्रै भन्नु पऱ्यो र कसैले पनि अर्गनाइजेसनमा कसैलाई सर भनेर सम्बोधन गर्न पाइँदैन। त्यसले एउटा ठुलो ग्याप, ठुलो चाहिँ हजुरको चाहिँ डिस्क्रिमिनेसन या ठुलो हजुरको चाहिँ कम्फोर्ट लेभलमा चाहिँ वर्कआउट गर्छ भन्ने हाम्रो चाहिँ अन्डरस्ट्यान्डिङ हो। र हामीले
डे वानदेखि नै हामीले के देखाएको छौँ भन्दाखेरि अन्टिल एन्ड अनलेस वी हेभ अ इन्भाइरोमेन्ट जसले चाहिँ यो मेरो आफ्नै हो, यो मेरो चाहिँ संस्था या चाहिँ आई एम स्पेन्डिङ माई भनौँ न 8 to या 9 to 5 अफिसमा चाहिँ म स्पेन्ड गरिरहेको छु भन्दा पनि घरबाट निक्लेर म घरमै पुगिरहेको छु भन्ने किसिमको सिनेरियो चाहिँ हामीले बिल्ड गर्नुपर्छ, ताकि मान्छेलाई या चाहिँ इम्प्लोइलाई चाहिँ बिहान घरमा उठिसकेपछि म अफिस जाने मसँग मेरो काम हो भन्दा नि अफिस जानुपर्छ भन्ने किसिमको चाहिँ एउटा एक्सपेक्टेसन र एउटा एप्रोच चाहिँ आउनुपर्छ हैन। र त्यो लाइनमा कसरी बिल्ड गर्न सकिन्छ, किनभने द वे वी केम अर वी भनौँ न ट्राभल दिस थ्रु भनौँ न थ्रु जर्नी चाहिँ के हो भन्दाखेरि धेरै पेनहरू, धेरै हजुरको चाहिँ पीडाहरू, धेरै लिमिटेसनहरूबाट चाहिँ हामी यो 17 वर्ष हामीले पुरा गरेका छौँ, जसमा हामीसँग फाइनेन्सियल फ्लेक्सिबिलिटी पनि थिएन, हामीसँग फाइनेन्सियल कम्फोर्ट पनि थिएन, हामीसँग ठुलो यो अर्गनाइजेसन म्यानेज गर्न सक्ने रिसोर्सेसहरू, क्रिम रिसोर्सेसहरू म्यानेज गर्न नसक्ने अवस्था पनि थियो। त्यो जर्नीबाट यो थ्रु आउट 17 इयर्सको जर्नीमा चाहिँ जहाँ जहाँ हामीले जुन चिजले भ्याल्यु चाहिँ पायो त्यो भनेको एउटा चाहिँ इन्टिमेसी, एउटा चाहिँ रिलेसन नै मात्रै हो। त्यो रिलेसन चाहिँ कसरी इस्ट्याब्लिस हुन्छ भन्दाखेरि यु निड टु बिल्ड अ ओपन कल्चर हैन। एक्सेसिबिलिटी चाहिँ ओपन हुनु पऱ्यो, नट लिमिटेड टु योर भनौँ न सुपरभाइजर अर योर म्यानेजर मात्रै होइन कि थ्रु आउट दि अर्गनाइजेसन जुनसुकै लेभलमा होस्हरूले ओपनली आफ्नो इच्छा चाहिँ प्रकट गर्न सक्नु पऱ्यो हैन। सो त्यो भनेको कति बेला हुन्छ भन्दाखेरि जति बेला यु विल क्रिएट अ इन्भाइरोमेन्ट इन अर्गनाइजेसन, यो चाहिँ हामी फ्यामिली जस्तो चाहिँ इन्भाइरोमेन्ट छ र यो फ्यामिली जस्तो इन्भाइरोमेन्टमा इफ यु हेभ एनिथिङ इन यर माइन्ड यु क्यान सेयर अर यु क्यान एक्सप्रेस योर एक्सप्रेसन भन्ने कुराहरूमा चाहिँ हामीले प्रायोरिटाइज गर्छौँ। र त्यसले गर्दाखेरि F1 सफ्टमा आजसम्म पनि हामी दाइ कल्चरबाटै ग्रो भइरहेछौँ र जसमा एउटा बेग्लै इन्टिमेसी आउँछ। र म आई वान्ट टु सेयर वान रिसेन्ट इक्जाम्पल। 16 वर्ष एउटा अर्गनाइजेसनमा कर्पोरेट कल्चरमा ग्रो हुनुभएको भनौँ न एक्सपिरियन्स मान्छे हाम्रो अर्गनाइजेसनमा लास्ट 6 months जोइन गर्नुभयो हैन। र दि एप्रोच हैन वेन हि केम इन अ भेरी भनौँ न हाई लेभल पोजिसन, उहाँको चाहिँ एप्रोच चाहिँ लाइक सर या चाहिँ भनौँ न त्यो चाहिँ फर्मल न्यारेसनबाट चाहिँ सुरु भइरहेको अवस्थामा वेन हि डिसाइडेड आल भनौँ न म चाहिँ अब सम्बोधन चाहिँ दाइबाट गर्छु या भाइबाट गर्छु भन्दाखेरि त्यो रिलेसन चाहिँ अगाडिको उहाँले फर्मल सम्बोधन र दाइ भन्ने सम्बोधनमा चाहिँ हि फिल ह्युज डिफरेन्स अन द कनेक्टिभिटी हैन, कनेक्टिभिटी विथ द टिम। किन काम गर्नुपर्छ भन्ने कुरामा पनि हाउ यु एबल टु एक्जिक्युट द थिङ्स भन्ने कुरा हो। र त्यो एक्जिक्युसनको लागि चाहिँ इफ वी निड टु टेक दाइ कल्चर वी निड टु डु द्याट हैन। र जसले गर्दाखेरि म जुन पोजिसनमा मैले जुन ड्युटी लिएर बसिरहेको छु त्यो ड्युटी एक्जिक्युसनको लागि इफ द्याट इज द की कम्पोनेन्ट देन वी निड टु भनौँ न इम्प्लिमेन्ट अर वी निड टु त्यसलाई चाहिँ हामीले फलो गर्नुपर्छ भन्ने लाइनमा हो। र त्यो चाहिँ नट अदर देन शिशिर दाइ हैन, हु एक्सपिरियन्स द्याट इन हिज क्यारियर रिसेन्टली वेन हि जोइन एज ए ग्रुप COO इन F1 सफ्ट ग्रुप। उहाँको चाहिँ त्यो 16 वर्षको चाहिँ हिस्ट्री चाहिँ कम्प्लिटली टर्न टु द दाइ कल्चर भन्ने चाहिँ हामीले देखाएको छौँ। र यो पार्टमा अब F1 सफ्टले HR र HRDलाई कसरी हेरिरहेछ, कसरी भ्याल्यु गर्छ भन्ने कुरामा F1 सफ्ट आजको दिनमा पनि बिङ अ ग्रुप प्रेसिडेन्ट अफ F1 सफ्ट ग्रुप, मैले यो चाहिँ मेरो बिजनेस हो, यो चाहिँ भनौँ न मनी मेकिङ या चाहिँ भनौँ न पैसा फाइनेन्स ओरिएन्टेड या चाहिँ प्रफिट ओरिएन्टेड अर्गनाइजेसन भन्दा पनि हामीले बुझ्ने चाहिँ यो चाहिँ इम्प्याक्ट बेस्ड अर्गनाइजेसन हो हैन। र देशमा हाम्रो टेक्नोलोजीले हाम्रो सोल्युसनले चाहिँ इम्प्याक्ट बिल्ड गर्नुपर्छ भन्ने लाइनको चाहिँ हाम्रो मेजर अब्जेक्टिभ हो। किनभने जब इम्प्याक्ट बिल्ड हुन्छ हजुरले चाहेर पनि नचाहेर पनि युल मेक मनी हैन। सो जबसम्म हामीले इम्प्याक्टै बिल्ड गर्न सक्दैनौँ हामीले पैसा बनाउनको लागि चाहिँ धेरै कोसिस धेरै डिफ्रेन्ट आस्पेक्टहरूमा वर्कआउट गर्नुपर्छ। सो हाम्रो फिलोसफी नै के हो भन्दाखेरि फर्स्ट अफ अल वी निड टु क्रिएट इम्प्याक्ट, हाउ मेनी लाइफ वी हेभ इम्प्याक्टेड भन्ने कुरा र कतिपल्ट हामीले इम्प्याक्ट गऱ्यौँ भन्ने कुरा चाहिँ हाम्रो लागि मेजर माइल्स हो हैन। र जसले गर्दाखेरि त्यो इम्प्याक्ट त्यति बेला क्रिएट हुन्छ जति बेला 800 जना नै एउटै लयमा एउटै भिजनमा एउटै चिजमा चाहिँ अलाइन हुन्छ। र म भर्खर दिवस दाइको चाहिँ आर्टिकल पढिरहेको थिएँ हैन। र त्यो आर्टिकलले पनि भन्छ हामी चाहिँ भनौँ न अब लिड सिङ्गर हेर्ने या कोरस चाहिँ भनौँ न लाई पनि भ्याल्यु गर्ने भन्ने कुरामा कोरस पनि प्यारलल जानुपर्छ। र प्यारलल चाहिँ उसले पनि अवे गर्नु पऱ्यो, उसले पनि चाहिँ त्यसलाई भिजनलाई चाहिँ
ओन गर्नु पऱ्यो, अनि मात्रै हामी त्यो लेभलमा पुग्छौँ। र त्यो त्यति बेला मात्रै पुग्छ जति बेला हामीले चाहिँ सबैलाई चाहिँ ग्याप एनालाइसिस गरेर उनीहरूको चाहिँ रिक्वायरमेन्ट, उनीहरूको चाहिँ एक्सपेक्टेसन, F1 भनौँ न एज ए कम्पनी नै हामीले के एक्सपेक्ट गरिरहेछौँ भन्ने कुरा नबुझिकन वी क्यान्ट ब्रिङ देम अलाइन विथ आवर अर्गनाइजेसन होइन। र यो पार्टमा चाहिँ धेरैवटा बिजनेस, धेरैवटा अर्गनाइजेसनले चाहिँ 4 Psमा काम गर्छ होइन। प्रडक्ट, प्राइस, प्रडक्ट भनौँ न प्लेस, प्राइस र प्रमोसनमा भनेदेखि चाहिँ F1 सफ्टको लागि जहिले पनि 4 Ps भनेको पिपल, पिपल, पिपल एन्ड ओन्ली पिपल हो होइन। र जसले र F1 सफ्ट किन पिपलमा मात्रै प्रायोरिटाइज गर्छ भन्दाखेरि F1 सफ्टको इनोभेसन, F1 सफ्टको चाहिँ भनौँ न टेक्नोलोजी, F1 सफ्टको चाहिँ ड्राइभ ब्रेनबाट चल्ने हो होइन। र दिमाग चाहिँ फ्री हुनु पऱ्यो, दिमाग चाहिँ मान्छेको चाहिँ एक्साइटमेन्ट लेभल चाहिँ हाई हुनु पऱ्यो, मान्छेले इन्जोय गर्नु पऱ्यो। अनि त्यो पार्ट भनेको चाहिँ अन्टिल अनलेस यु प्रायोरिटाइज अन दोज थिङ्स यु क्यान्ट क्यापिटलाइज ह्युमन्स ब्रेन भन्ने पार्टमा चाहिँ हाम्रो बिलिभ हो। र जसले गर्दाखेरि बिकज अफ आवर नेचर भनौँ न हाम्रो चाहिँ जुन F1 सफ्टको चाहिँ नेचर पनि छ, र त्यसमा पिपल फर्स्ट नराखिकन चाहिँ वी कान्ट बी भनौँ न हामी त्यो ठाउँमा पुग्नै सक्दैनौँ भन्ने लाइनको चाहिँ हाम्रो थिङ्किङ हो। र जसले गर्दाखेरि HR मा चाहिँ हामीले सबभन्दा फर्स्ट प्रायोरिटाइज नै हामी ह्युमन रिसोर्स डेभलपमेन्टको लागि चाहिँ राख्छौँ। र आजको दिनमा हेर्ने हो भने F1 सफ्टले के गर्यो त, यो फिलोसफी मात्रै हो या चाहिँ एक्जिक्युसनमा पनि हामी छौँ भन्ने कुरामा चाहिँ HRDको काम नै के हो भन्दाखेरि वी कास्केड, हाम्रो भिजन के हो भनौँ न, अर्गनाइजेसनले भिजन के ल्याएछ, 14वटा भर्टिकलमा 14वटा भर्टिकलको सिइओले चाहिँ अर्गनाइजेसनको चाहिँ भिजनलाई चाहिँ क्यारी गरेको छ छैन, 14वटा सिइओको मुनि काम गर्ने CXOहरूले चाहिँ त्यो भिजनलाई चाहिँ अलाइनमेन्टमा ल्याएको छ कि छैन, र त्यो त्यसपछिको पनि मुनिको चाहिँ टिमहरूमा चाहिँ त्यो कुरा चाहिँ इम्प्लिमेन्ट भएको छैन। अल्टिमेटली फ्रम ग्राउन्ड लेभल वी वान्ट टु मेक स्योर द्याट त्यो अर्गनाइजेसनको चाहिँ मेजर भिजनमा चाहिँ हामी काम गरिरहेछौँ भन्ने कुरा चाहिँ कास्केड नगरिकन इट्स नट पोसिबल। यो सबै कुरा गर्नको लागि चाहिँ वी निड टु ह्याभ लाइक इन डेप्थ अन्डरस्ट्यान्डिङ वेयर वी आर ल्यागिङ होइन। र यो ल्यागिङ हुने पार्ट आइडेन्टिफाई हुने बित्तिकै HRD डिपार्टमेन्टको काम चाहिँ, डेभलपमेन्ट डिपार्टमेन्टको काम नै के हो भन्दाखेरि वेयर इज द ग्याप, र त्यो ग्यापलाई चाहिँ हामी कसरी फुलफिल गर्न सक्छौँ, आइदर विथ द ट्रेनिङ, विथ द मोटिभेसनल चाहिँ हजुरको चाहिँ इन्टरेक्सन, अर कम्युनिकेसन विथ द टिममेट, अर कम्युनिकेसन विथ द स्टेक होल्डर्स होइन। र यो पार्टमा वी हेभ डन सिरिज अफ हजुरको चाहिँ इन्टरेक्सन र इभेन्ट अर्गनाइजेसनहरू हामीले गरिरहेछौँ, जसमा की कम्पोनेन्ट कि हजुरको चाहिँ एक्सपर्टिजहरू फ्रम इन्डस्ट्री वी आस्क देम टु सेयर देयर भिजन, उनीहरूको चाहिँ एस्पेक्ट के हो, उनीहरूको चाहिँ पिन पोइन्ट के हो, उनीहरूले हाउ दे टुक देयर अर्गनाइजेसन टु द नेक्स्ट लेभल। त्यो सँगसँगै अहिले रिसेन्ट डेजमा हामीले के हेऱ्यौँ भन्दाखेरि अब हामी जहिले पनि अर्गनाइजेसनको चाहिँ एस्पेक्ट के हुन्छ भन्दा म बेस्ट हो होइन, मलाई कुनै पनि रिक्वायरमेन्ट छैन होइन, आई हेभ लाइक 17 years एक्सपिरियन्स, आई नो माई बिजनेस, आई नो माई इन्स्टिट्युसन, आई नो वाट आई एम डुइङ भन्ने लाइनको चाहिँ एउटा जुन थट प्रोसेस छ त्यसले काम गर्दैन होइन। र एभ्री वान, सबै इन्डिभिजुअल, सबै भनौँ न इम्प्लोइ या सबै स्टेक होल्डरमा केही न कहीँ ग्याप छ। हिजोको भन्दा आज म बेटर होला, तर म भोलिको लागि प्रिपेयर छैन होइन। यदि F1 सफ्टको भिजनमा हामी जाने हो र ड्राइभ गर्ने हो भने हाम्रो लिडरसिप पनि भोलिको लागि चाहिँ रेडी हुनु पऱ्यो, हाम्रो ओनर पनि भोलिको लागि रेडी हुनु पऱ्यो, हाम्रो टिम पनि भोलिको लागि रेडी हुनु पऱ्यो। सो त्यो भनेको चाहिँ हामीले विदाउट हजुरको चाहिँ डिफ्रेन्सिएसन बिट्विन लाइक लोवर स्टाफ र एक्जिक्युटिभ लेभल, एभ्री वान निड्स टु ह्याभ 40 hours चाहिँ एटलिस्ट ट्रेनिङ सेसन चाहिँ हुनैपर्छ। अन्टिल एन्ड अनलेस त्यो ट्रेनिङ सेसन भएन भनेदेखि चाहिँ एप्रेजलमा हामीले कामै गर्दैनौँ होइन, एप्रेजल नै हुन सक्दैन भन्ने लाइनको चाहिँ हाम्रो पोलिसीहरू चाहिँ बिल्ड गरिरहेको छौँ। र जसले गर्दाखेरि बिङ अ प्रेसिडेन्ट, चेयरम्यान अफ दिस अर्गनाइजेसन, मैले पनि 40 hours ट्रेनिङ चाहिँ आइदर मैले आफै आइडेन्टिफाई गर्नु पऱ्यो, मैले आफै लिन जानु पऱ्यो, या नभए अर्गनाइजेसनले चाहिँ जे रिक्वायर्ड छ त्यसमा चाहिँ म बसेर मैले क्लास लिनु पऱ्यो होइन। सो त्यो लेभलको चाहिँ हाम्रो अर्गनाइजेसनमा एउटा कल्चर बिल्ड गरिरहेको छौँ, जसले गर्दाखेरि हामीले वी डिड अ वान हजुरको चाहिँ एउटा इनिसिएसन कोलाबोरेसन विथ सुभाष केसी सर होइन, कुसुमको चाहिँ प्रोफेसर डिन भइसिन्थ्यो होइन, उहाँसँग वर्कआउट गरेर हाम्रो लागि चाहिँ स्पेसलाइज्ड कोर्स बिल्ड गरौँ, सबैजनाले चाहिँ त्यसमा एउटा अन्डरस्ट्यान्डिङ बिल्ड गर्नु पऱ्यो भन्ने लाइनको चाहिँ पार्टमा हामीले कोर्स डिजाइन गऱ्यौँ। एन्ड त्यो कोर्समा चाहिँ सबै की स्टेक होल्डर इन्क्लुडिङ मी, CXOहरू चाहिँ पार्टिसिपेट भएर एटलिस्ट त्यो ट्रेनिङ सेसनमा बस्नु पऱ्यो। र इट विल बी लाइक अ क्लास जहाँ चाहिँ असाइनमेन्ट आउँछ, असाइनमेन्ट गर्नुपर्छ, मार्कसिट चाहिँ हामीले पब्लिस गर्छौँ, जुन चाहिँ आई विल भ्यू होइन, म हेर्छु र हेरेर चाहिँ कहाँ कहाँ हाम्रो ग्याप छ भन्ने कुरामा चाहिँ हामी वर्कआउट गर्छौँ।
पक्कै पनि एचआर डिपार्टमेन्टले फेसिलिटेसन ग्यापहरू आइडेन्टिफाई गर्ने र तपाईँले जुन किसिमले इच इन्डिभिजुअल विङ्सको सिओलाई एचआर म्यानेजर बनाउनु भयो, लाइन म्यानेजर्सलाई त्यो रोल प्ले गर्न लगाउनु भयो, त्यसले त्यसमा सफल हुन पनि सजिलो भयो। र त्यो जुन अहिले यहाँले जुन आन्सर दिनुभयो त्यसमा अलिकति जोड्न मात्रै मैले के खोजेँ भने यो फिन्टेक इन्डस्ट्रीहरूमा वर्ल्ड वाइड टर्नओभर हेर्ने हो भने 13.2% हाराहारी टर्नओभर छ, तर पछिल्लो 3 वर्षमा तपाईँहरूको टर्नओभर 4% आसपासमा मात्रै छ। वाट इज द मेन मोटिभेसन अफ इम्प्लोइज टु रिटेन? के हो त त्यो भित्रको फ्याक्ट? अलिकति 1 2 3 4 भनेर भन्न सकिने केही छ? यो त अब हाम्रो लागि चाहिँ ब्लेसिङ नै हो भन्छु म, होइन। सो हाम्रो सबभन्दा ठुलो केपिआई हामीले एचआरलाई या एचआर डिपार्टमेन्टलाई दिने बेलामा हाम्रो टर्नओभर चाहिँ रेस्ट्रिक्सन हुनु पऱ्यो, होइन। सो वी वान्ट टु स्ट्यान्ड आउट फ्रम इन्टायर इन्डस्ट्री भन्ने लाइनको चाहिँ हाम्रो थिङ्किङ डे वान देखिन्छ र यो पार्टमा आजको दिनसम्म हामी सफल भएको छौँ जस्तो लाग्छ, होइन। र यसमा बेसिक भनेको इन्भाइरोमेन्टको कुरा, कल्चरको कुरा, होइन। र त्योभन्दा नि इम्पोर्टेन्ट आस्पेक्ट चाहिँ बिङ अ टेक कम्पनी, इनोभेटिभ कम्पनी चाहिँ हामीले के देख्छौँ भन्दाखेरि हजुरले कति च्यालेन्ज दिइरहनु भएको छ त, होइन। हामी एउटा दुईवटा आस्पेक्ट छ मैले देखेको चाहिँ इन्डस्ट्रीमा, एउटा त धेरै च्यालेन्ज दियो भने मान्छे छोडेर जान्छ भन्ने किसिमको चाहिँ न्यारेसन छ भनेदेखि चाहिँ अर्को हामीले लर्न गरेको र हामीले भोगेको के हो भन्दाखेरि जति धेरै च्यालेन्ज दिनुहुन्छ त्यति धेरै रिटेन्सन हुँदो रहेछ, होइन। र च्यालेन्जेस चाहिँ हाम्रो प्रत्येक इन्डिभिजुअलमा त्यो च्यालेन्जेस पुगेको छ कि छैन भन्ने कुरा चाहिँ हाम्रो मेजरमेन्ट चाहिँ हुनु पऱ्यो। र वान अफ द की फ्याक्टर, किनभने हामीले सबै यङ जेनेरेसनसँग चाहिँ काम गरेर आउँछौँ, होइन। अब यो यङ जेनेरेसनसँग काम गर्दाखेरि मोनोटोनस एउटै डोमेन, एउटै स्पेसिफिक, एउटै टास्कमा मान्छेलाई राखिरहँदाखेरि चाहिँ त्यो रिटेन्सन रेट चाहिँ एकदमै लो हुन्छ। र जब कि हामी एउटा प्रडक्टबाट अर्को प्रडक्ट, अर्को प्रडक्टबाट अर्को प्रडक्ट, अर्को सर्भिसेसमा हामी जाँदाखेरि चाहिँ त्यसले जहिले पनि एउटा च्यालेन्ज चाहिँ थपिरहन्छ। त्यो एउटा आस्पेक्ट छ भनेदेखि चाहिँ अर्को आस्पेक्टमा हामीले हेर्दाखेरि वाट वी कम्युनिकेट टु आवर टिम, होइन। एउटा मसँग एउटा ड्रिम छ, यो ड्रिम चाहिँ मैले आफूले राख्ने, आफूले सोच्ने, आफूले एक्जिक्युट गर्ने कि त्यो ड्रिम चाहिँ क्लियरली यु वान्ट टु ट्रान्सफर टु अ इन्टायर डिपार्टमेन्ट अर इन्टायर टिम भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट आस्पेक्ट हो। सो यो धेरै यसलाई चाहिँ लामो नबनाइकन मैले चाहिँ एउटा सिम्पल इक्जाम्पल दिन चाहन्छु। सो इक्जाम्पल विथ आवर प्रडक्ट हामी कसरी ग्रो गर्छौँ, कसरी एउटा चाहिँ प्रडक्टको चाहिँ इन्भिजन गर्छौँ र कसरी हामी इन्टायर टिमलाई चाहिँ त्यो रिदममा चाहिँ हामीले लिएर आउँछौँ भन्ने कुरा चाहिँ एउटा इम्पोर्टेन्ट आस्पेक्ट हो। र त्यसैले चाहिँ हाम्रो रिटेन्सन चाहिँ हाई भएको भन्ने कुरा जस्टिफाई गर्छ जस्तो मलाई लाग्छ, होइन। सो सिम्पल इक्जाम्पल एउटा भनौँ न विथ प्रडक्ट म लिन चाहन्छु। सो फोन लोन भनेर हामीले अहिले रिसेन्टली प्रडक्ट ल्यायौँ, होइन। फोन लोनले नेपालमा कम्प्लिटली हजुरको चाहिँ ट्रान्सफर्म गर्छ भन्ने किसिमको मेरो एक्सपेक्टेसन हो। द्याट्स वाइ आई एम 100% सोल्ड आउट विथ द्याट आइडिया, होइन। सो यो फोन लोन भन्ने हो भनेदेखि एज ए टेक टिम मैले त के हेर्ने हो भन्दाखेरि यो मान्छेले लोन पाउँछ कि पाउँदैन भन्ने कुरा एलिजिबिलिटी क्राइटेरिया हेर्ने हो, उसको लागि चाहिँ लोन चाहिँ सजिलोसँग डिजिटली एभाइलेबल गराइदिने भन्ने हो। तर त्यतिमा मात्रै हजुरले लिमिट राख्नुभयो र त्यतिमा मात्रै सीमित राखेर चाहिँ दिस इज द थिङ्स द्याट आई वान्ट टु टेक फ्रम टेक टिम भनेर भन्नुभयो भनेदेखि त्यति मात्रै आउँछ। तर हाम्रो एस्पिरेसन नै के हो भन्दाखेरि त्यो प्रडक्ट बनाएर हामीले लोनलाई मात्रै डिजिटाइज गर्ने होइन कि वी वान्ट टु ट्रान्सफर्म द इकोनोमी अफ नेपाल। इकोनोमी नै ट्रान्सफर्म गर्न सक्छ भन्ने लाइनको हाम्रो थिङ्किङ हो, जुन भनेको चाहिँ अहिलेसम्म हाम्रो कन्ट्रीमा हेर्ने हो या चाहिँ ग्लोबल प्र्याक्टिस हेर्ने हो भने 19 इयर्समा अमेरिकामा चाहिँ फर्स्ट लोन एक्सपोजर हुन्छ। हाम्रो कन्ट्रीमा 40 इयर्समा लोन एक्सपोजर फर्स्ट टाइम हुँदाखेरि पनि फ्यामिलीको प्रेसर त्यतिकै छ, तैँले लोन लिस्, यो घर राखिस्, यो चाहिँ लोन सेटल गर, तनाव हुन्छ भन्ने किसिमको छ, होइन। सो हामी कुन प्र्याक्टिसमा हामीले चाहिँ प्रडक्ट ल्यायौँ, यो प्रडक्टलाई चाहिँ हामी कुन लेभलमा लिएर जान सक्छौँ र यो प्रडक्टले चाहिँ कन्ट्रीमा इकोनोमिक इम्प्याक्ट के ल्याउन सक्छ भन्ने किसिमको चाहिँ जुन मैले इन्भिजन गरेको कुरा हो त्यो टिमले बुझ्नुपर्छ। र त्यो टिमले बुझाउनको लागि चाहिँ ओभरअल इकोसिस्टममा हाम्रो प्ले कहाँ हुन्छ भन्ने लाइनको चाहिँ नबुझाइकन यु कान्ट गेट द 100% प्लस द ओनरसिप फ्रम द टिम अल्सो। त्यही कुरामा एउटा सिम्पल जस्तै भनौँ न अहिले क्युआर स्क्यान गरिरहनु भएको छ, सपोज फोन लोन इनेबल्ड छ, इलिजिबल हुनुभएको छ, 20,000 को कुनै रेस्टुरेन्टमा चाहिँ हजुरले पार्टी गर्नुभयो या 50,000 को चाहिँ बिल आयो, पे गर्ने बेलामा युल ह्याभ अ चोइस पे नाउ पे लेटर भनेर, होइन। सो पे लेटर गर्ने बित्तिकै त्यो पेमेन्टलाई विदाउट
डुइङ एनी ड्यु डिलिजेन्स अर एनी हजुरको चाहिँ फिजिकल प्रोसेसिङमा नगइकन हजुरले लोन लिन सक्ने सिनेरियो बनाउने बित्तिकै अब हाम्रो डेट बेस्ड इकोनोमी चाहिँ क्रेडिट बेस्ड इकोनोमीमा सिफ्ट भयो। क्रेडिट बेस्ड इकोनोमीमा जाने बित्तिकै त्यसले के गर्यो भन्दाखेरि हाम्रो चाहिँ पिपलहरूको बाइङ क्यापेसिटी बढायो। बाइङ क्यापेसिटी भनेको चाहिँ त्यसले हजुरको चाहिँ प्रोडक्टिभिटी या प्रोडक्सन चाहिँ बिल्ड गर्यो होइन। प्रोडक्सन बिल्ड गर्ने भनेको इम्प्लोइमेन्ट क्रिएट गर्यो। सो एउटा फोन लोन प्रडक्ट F1 सफ्टवेयर रोल आउट गर्दाखेरि ओभरअल इकोनोमीमा कत्रो इम्प्याक्ट आयो त। नाउ वेन यु ट्रान्सलेट द्याट इन्फर्मेसन जुन मैले सोचिरहेको कल्पना गरिरहेको चाहिँ भिजन हो, त्यो भिजन मैले टिमलाई भन्दाखेरि के भन्दाखेरि यो प्रडक्ट मात्रै होइन, यो नेसनल इकोनोमीलाई चाहिँ ठुलो इम्प्याक्ट गर्ने चाहिँ कम्पोनेन्ट हो भनेपछि नाउ अहिले के इमेजिन गर्न सक्नुहुन्छ भन्दाखेरि त्यो टिम मेम्बर जो त्यो प्रडक्टमा बसेर डे 1 देखि काम गरिरहेछ अन्टिल एन्ड अनलेस त्यो लेभलमा प्रडक्ट नपुगुन्जेलसम्म दे डोन्ट वान्ट टु लिभ होइन। र यो कुरा चाहिँ हामीले ई सेवामा पनि देख्यौँ, यो कुरा हामीले फोन पेमा पनि देख्यौँ, र यही कुरा हामी प्रत्येक प्रडक्टमा देखिरहेछौँ कि जब हामीले 100% हाम्रो भिजन चाहिँ हामीले उनीहरूलाई कम्युनिकेट गर्छौँ, कम्युनिकेट गर्दाखेरि दे वान्ट टु चियर, दे वान्ट टु सेलिब्रेट एभ्री एचिभमेन्ट वी डिड, र त्यही कुराले मात्रै बाइन्डिङ चाहिँ एउटा लेभलमा चाहिँ टिममा गरिरहेछ, र जुन चाहिँ टिम वान्ट्स टु सी द्याट प्रडक्ट इन अ डिफ्रेन्ट लेभल, इन अ भनौँ न सक्सेस हुने रेटमा चाहिँ उनीहरू आउन सक्छन्, र जसले गर्दाखेरि एउटा रिटेन्सन रेटमा पनि ठुलो इम्प्याक्ट चाहिँ बिल्ड गरिरहेछ, र अल्टिमेटली हजुरको इन्भाइरोमेन्टले पनि प्ले चाहिँ गर्छ। Do you think the organization culture is an important aspect to run a successful organization? What kind of culture value of do F1 Soft believe in? Is it still the same after 17 years? मेजर हाम्रो एसेन्स चाहिँ हामीले छोडेको छैनौँ। हाम्रो कल्चर चाहिँ भनेको प्र्याक्टिस चाहिँ हामी टाइम एन्ड एगेन हामी नयाँ नयाँ चिजहरू चाहिँ हामी ट्राई गर्दै गइरहेछौँ होइन। सो त्यो भनेको अर्गनाइजेसन 17 इयर्स मैले यसलाई कसरी हेर्छु भन्दाखेरि हजुरको कल्चर भन्ने कुरा चाहिँ यु क्यान रिलेट विथ द ह्युमन बडी होइन। सो एउटा टाइममा यु जस्ट ग्रो मात्रै गर्ने हो होइन। सो ग्रो मात्रै हुन्छ, एउटा लेभलमा पुग्छ। अब ग्रो हुने प्रोसेसमा वाट यु वान्ट टु एचिभ होइन। अब एउटा लेभलमा हजुर चाहिँ डिसिप्लिन हुने कि नहुने होइन, एउटा लेभलमा पुगिसकेपछिहरूले चाहिँ त्यसलाई कस्तो तरिकाले चाहिँहरूले आफ्नो ह्याबिटलाई चाहिँ ड्राइभ गर्ने। अब हामीले ह्याबिट बिगार्दै गयौँ विल एकुमुलेट फ्याट होइन। हामी चाहिँ बोसो जम्मा गर्दै जान्छौँ बडीमा, र बोसो जम्मा गर्दै गइसकेपछि वी विल एन्ड विथ द कस्तो भन्दाखेरि डिफ्रेन्ट हजुरको डिसअर्डरहरू चाहिँ हामीले हाम्रो बडीमै पनि हामीले भेट्छौँ होइन। सो त्यो भनेको चाहिँ देयर इज ए टाइम, एउटा टाइममा चाहिँ एउटा लेभलमा हजुरले छोडिदिनु पऱ्यो, ग्रो गर्न दिनु पऱ्यो, बिल्ड हुन दिनु पऱ्यो। तर एउटा लेभलमा पुगिसकेपछि देन यु निड टु थिङ्क अफ हाउ यु क्यान टोन अप योर बडी भन्ने लाइनमा चाहिँ हुनुपर्छ भन्ने मेरो फिलोसफी हो होइन। र यो टोन अप हुने पार्टले चाहिँ के भन्दाखेरि भोलिको जुन डिजास्टर, भोलिको चाहिँ जुन अनम्यानेज सिचुएसन चाहिँ आउन सक्ने सिनेरियोहरू छ त्यो कुरालाई चाहिँ म्यानेज गर्न सक्छ भन्ने चाहिँ हो होइन। त्यसको लागि हजुरको प्रोसेस, त्यसको लागि अर्गनाइजेसनमा डिसिप्लिनहरू चाहिँ टाइम एन्ड एगेन चाहिँ रिक्वायर्ड हुँदै जान्छ र बिल्ड हुँदै जानुपर्छ। डेफिनेटली 17 इयर्स अगाडि अर्गनाइजेसन सुरु गर्दाखेरि कल्चर र आजको कल्चरमा चाहिँ डिफ्रेन्स छ, तर एसेन्समा डिफ्रेन्स छैन। सानो जानकारी, तपाईँहरूको अर्गनाइजेसनमा जुन 700-800+ र तपाईँसँग जोडिएको कन्सल्ट्यान्ट र आउटसोर्स यताउति गरेर मलाई लाग्छ 1000-1100 इम्प्लोइ प्रत्यक्ष तपाईँकै रोजगारीमा भन्नु पऱ्यो। औसत आयु कति छ तपाईँको इम्प्लोइको? 26 हजुर। How is HR contributing to the agile transformation of F1 Soft? अब यो अजाइल ट्रान्सफर्मेसन त अब भनौँ न हाम्रो टेक्नोलोजी नै अजाइलमा चाहिँ जान्छ होइन। अब हामीले अजाइल बुझ्ने त झन् अझ इन डेप्थमा हामीले बुझ्न सकेका छौँ, र यसको भ्याल्युज, यसको चाहिँ रिटर्न, यसको चाहिँ भनौँ न जुन यसले दिन सक्ने र लिन सक्ने कुराहरू चाहिँ अजाइलभन्दा अरू आस्पेक्टमा चाहिँ हुन सक्दैन भन्ने हो होइन। र जुन डिएनए जुन फेल फास्ट भन्ने लाइनको चाहिँ छ त्यो कुरा पनि आइडेन्टिफाई गर्नको लागि चाहिँ हाम्रो यो अजाइल मेकानिजम चाहिँ वर्क्स वेल इन अल डिपार्टमेन्ट भन्ने लाइन चाहिँ हामीले लाग्छ होइन।
र यो एचआर पार्टमा पनि हाम्रो भनौँ न एजिलिटीको कुरा या चाहिँ भनौँ न अजाइलको कुरा चाहिँ हामीले कसरी हेरिरहेछौँ भन्दाखेरि टाइम एन्ड एगेन हामीले भोगिरहेको चाहिँ के भन्दा सिङ्क हुने कुराहरू भन्छौँ होइन। र यो सिङ्क हुने कुरामा चाहिँ हाम्रो कति चाँडै हामीले फेलियरलाई म्याप गर्न सक्छौँ त, कति चाँडै हाम्रो सक्सेसलाई चाहिँ म्याप गर्न सक्छौँ त भन्ने कुराहरू चाहिँ भेरी इम्पोर्टेन्ट होइन। र यो पार्टमा हाम्रो लर्निङ चाहिँ के भन्दाखेरि अन्टिल एन्ड अनलेस हामीले यसलाई स्लिम तरिकाले हामीले बिल्ड गर्न सक्दैनौँ। स्लिम भनेको चाहिँ कुनै पनि रिजल्ट हामीले क्वार्टरमा हेर्ने कि कुनै पनि रिजल्ट हामीले चाहिँ हाफ इयरमा हेर्ने कि कुनै पनि रिजल्ट हामीले इयरमा हेर्ने होइन। यो पार्ट चाहिँ वाइ डोन्ट वी ब्रेक इन्टु द स्मल आस्पेक्ट, सानसानो कम्पोनेन्ट, सानसानो एप्रोच, सानसानो इम्प्लिमेन्टेसन र त्यसको इम्प्लिकेसनहरू होइन। र त्यो पार्टहरूमा हाम्रो धेरै एप्रोचहरूमा चाहिँ हामीले वर्कआउट गरिरहेछौँ र जसले गर्दाखेरि हाम्रो जुन अजाइल चाहिँ डेभलपमेन्टमा एउटा रिदम बिल्ड हुनुपर्ने कुराहरूमा चाहिँ हामीले जुन फास्ट मुभको लागि जुन चाहिने चिज हो त्यो फास्ट मुभमा चाहिँ जानको लागि जुन रिदम बिल्ड गर्नुपर्ने कुराहरूमा चाहिँ हाम्रो एजिलिटीमा चाहिँ हामीले अलिक धेरै वर्कआउट गरेका छौँ। र जसले गर्दाखेरि आउने दिनहरूमा जुन फाइन ट्युन हुने कुराहरू छ त्यो फाइन ट्युनहरूलाई चाहिँ हामीले सजिलैसँग बिल्ड गर्न सक्छौँ भन्ने चाहिँ लाग्छ। यो फ्याक्ट रिजल्ट हो होइन मलाई नि थाहा छैन, तर मैले एउटा डाटा फेला पारेको छु। नेप्लिज इम्प्लोइहरूको इन जनरलमा राम्रो अर्गनाइजेसनमा 3.5 आवर्सको म्याक्सिमम् 4 आवर्सको प्रोडक्टिभिटी भनेर देखिन्छ। त्यसलाई इन जनरल रेसियोमा लिँदाखेरि 3-3.5 घन्टाभन्दा बढीको प्रोडक्टिभिटी छैन नेपालमा। त्यो कतिको फ्याक्ट छ, फेरि कसले कुन रिसर्च बेसमा गर्यो त्यो डिफ्रेन्ट पार्ट छ। तर इम्प्लोइ प्रोडक्टिभिटीका मेजर तपाईँको विचारमा मेजर इन्डिकेटरहरू या मेजर इम्प्लोइ प्रोडक्टिभिटी बढाउनका लागि मेजर च्यालेन्जेसहरू के छन् र त्यो इन्डिकेटरहरू के हुन् त्यो प्रोडक्टिभिटी हाई गर्नका लागि? जुन किसिमले तपाईँको प्रोडक्टिभिटी हाई भएर या पिपुल म्यानेजमेन्ट म्यानेज गरेकै बेसमा 17 वर्षमा 14वटा कम्पनी भए हो नि त, यतिकै त भएन। त्यो के हुन सक्छन् मेजर चिजहरू प्रोडक्टिभिटी बढाउनका लागि? अब प्रोडक्टिभिटीमा भनौँ न आउट अफ हामी अहिले पनि एनालाइज गर्छौँ होइन। हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि वी आर प्रिटी कन्फिडेन्ट होइन। 800 जनामा 800 जनै हजुरको चाहिँ सुपर प्रोडक्टिभ छन् या चाहिँ सबैजनाले इक्वली कन्ट्रिब्युट गरेका छन् भन्ने कुरा कुनै पनि अर्गनाइजेसनमा पोसिबल चाहिँ छैन होइन। र हाम्रो पनि एप्रोच के हो भन्दाखेरि सकेसम्म कम त्यो सेगमेन्टमा चाहिँ मान्छेहरू हुन्, त्यो सेगमेन्टमा चाहिँ सकेसम्म कम कन्ट्रिब्युसन मात्रै होस् भन्ने लाइनको चाहिँ हाम्रो थिङ्किङ हो। र जसले गर्दाखेरि प्रोपर म्यापिङ हुनुपर्ने जरुरी देखिन्छ होइन। र प्रोपर म्यापिङ हुनुपर्ने कुराहरूमा के छ भन्दाखेरि हामीले सबभन्दा फर्स्टमा इम्प्लिमेन्ट गरेको हाम्रो एचआरआइएस या चाहिँ यो जुन सफ्टवेयर सल्युसनको कुराहरूमा हामीले केपिआई केआरआईहरू इम्प्लिमेन्ट गरेर त्यो केपिआई केआरआई चाहिँ नाउ एन्ड देन वेन एभर दे लग इन होइन उनीहरू कुन लेभलमा पुगेका छन्, कहाँ पुगेका छन् र एचिभमेन्ट कहाँ छ भन्ने कुराहरू चाहिँ एउटा म्याप गर्न सक्ने सिनेरियोहरू चाहिँ डिजिटली हामीले ट्र्याक गर्न सक्ने सिस्टम चाहिँ हामीसँग छ। र त्यति मात्रै होइन कि हामीले प्रत्येक डिपार्टमेन्ट प्रत्येक युनिटमा हामीले के भन्छौँ भन्दाखेरि ड्युरिङ एप्रेजल वी निड बटम 20 होइन। सो बटम 20 चाहिँ हामीले जहिले नै मार्क गर्नुपर्छ भन्ने लाइनको चाहिँ हाम्रो थिङ्किङ हो। र त्यो बटम 20 भनेको चाहिँ जहिले पनि हामीले एज ए प्रोभिजनिङ स्टाफ भनेर हेर्ने मात्रै होइन कि बटम 20लाई हामी कसरी अपलिफ्ट गर्ने या कसरी प्रोडक्टिभ बनाउने भन्ने लाइनको चाहिँ कस्तो किसिमको ट्रेनिङहरू बिल्ड गर्ने भन्ने किसिमको कुराहरूमा चाहिँ हामी वर्कआउट गर्न चाहन्छौँ होइन। र त्यसले गर्दाखेरि प्रत्येक एप्रेजलमा हामी बटम 20 निकालेर वी वान्ट टु गो डिप डाइभ अन्डरस्ट्यान्ड गर्ने के ग्याप छ, के अन्डरस्ट्यान्डिङ चाहिँ मिलेको छैन, कहाँ हामी ल्याकिङ छौँ भन्ने कुराहरू चाहिँ अन्डरस्ट्यान्ड गरेर त्यसपछि बल्ल हामीले त्यसलाई चाहिँ कस्तो किसिमको ट्रेनिङ मेन्टरसिप या चाहिँ इन्फर्मेसनहरू चाहिँ हामीले डिसिमिनेट गर्ने भन्ने कुरामा हाम्रो वर्कआउट हुन्छ। र हामी पनि आजको दिनमा पनि हामी के हेरिरहेछौँ भन्दाखेरि 20-30% चाहिँ पर्फर्मेन्स चाहिँ बिलो द लाइन चाहिँ छ भन्ने किसिमको चाहिँ हाम्रो एक्सपेक्टेसन हो। र त्यसमा हामी स्ट्रगल आज पनि गरिरहेछौँ र भोलि पनि गर्नुपर्छ। र यो बटम 20 भइसकेपछि पनि भोलिको दिनमा 3 आवर्स हो कि 4 आवर्स हो कि 5 आवर्स हो भन्ने कुरा चाहिँ हामी निकाल्न चाहिँ सक्दैनौँ। तर एटलिस्ट वी नो वी हेभ लाइक 20-30% पपुलेसन वी आर नट गिभिङ 100% एज डिजायर्ड बाई द अर्गनाइजेसन भन्ने चाहिँ छ। यो ग्लोबल पेन्डेमिकको पिरियडमा जुन धेरै अर्गनाइजेसनले वर्क फ्रम होम कल्चरलाई चाहिँ अगाडि बढायो त्यसमा पनि अब तपाईँहरू जस्तो टेक्नोलोजी बेस्ड कम्पनी पक्कै पनि वर्क फ्रम होम गर्नुभयो। तर ब्याक टु नर्मल सिचुएसनमा जुन पछिल्लो समय हामीले चाहिँ
यो आफ्टर दसैँ तिहारपछि हामीले चाहिँ जुन ब्याक टु इम्प्लोइलाई हामीले फर्का त्यसले कसरी चाहिँ त्यसलाई म्यानेज गर्नुभयो, के इम्प्याक्ट पार्यो त्यसले, र त्यो वर्क फ्रम होम गर्दाखेरि त्यसको प्रोडक्टिभिटीको लेभल इन जेनरल नेप्लिज यो जस्तै नर्मल नै थियो या प्रोडक्टिभिटी हाई भएको थियो वा लो भएको थियो, त्यसलाई कसरी म्यानेज गर्नुभयो यहाँ? यो पेन्डेमिकको बेलामा चाहिँ खास भनौँ न हामीलाई अलि सजिलो यो ट्रान्जिटमा चाहिँ अलिक सजिलो भएको चाहिँ हो होइन। ट्रान्जिटमा बिङ अ टेक्नोलोजी कम्पनी हामीले घर घरमा सेटअप गरिदिनु पर्ने सिनेरियोहरू चाहिँ हामीलाई गर्नलाई खासै गाह्रो भएन। VPN बिल्ड गरिदियौँ, त्यसपछि इन्टरनेट कनेक्टिभिटीहरू चाहिँ हामीले इस्टाब्लिस गरिदिएर हामीले इमिडिएटली विदिन नो टाइम हामीले घर घरमा वर्क फ्रम होमको सिचुएसन चाहिँ बिल्ड गर्न सक्यौँ। र त्यो हुँदाखेरि हामीले अरू धेरै च्यालेन्जेसहरू पनि हामीले फेस गऱ्यौँ, किनभने जुन इन्भाइरोमेन्ट अफिसमा चाहिँ दिइरहेछ त्योबाट कम्प्लिटली डिट्याच भए। त्यो इन्ट्रेक्सन, हजुरको चाहिँ कम्युनिकेसन, त्यो टाइम स्पेन्ड गर्ने साथीहरूसँग जुन टाइम स्पेन्ड गर्ने चाहिँ सिचुएसन थियो, आफ्नो फिलिङ सेयर गर्ने जुन ह्युमन कल्चर हो होइन या ह्युमन बिहेभियर हो, त्यो बिहेभियरबाट चाहिँ मान्छे डिट्याच भएको चाहिँ फिल गरेर हामीले कसरी इन्गेज गराउने त, कसरी उनीहरूलाई चाहिँ त्यो स्टिल हामी घरबाट काम गरिरहेछौँ, हाम्रो अगाडि पनि कोही पनि छैन, पछाडि पनि कोही पनि छैन, छेउमा पनि कोही पनि छैन, चिया खाने बेला पनि कोही छैन, खाजा खाने बेला पनि कोही छैन भन्ने सिचुएसनबाट चाहिँ हामी कसरी कम्फोर्ट बिल्ड गर्ने भन्ने लाइनमा हामीले 2-3वटा प्र्याक्टिसहरू युज गऱ्यौँ, जुन चाहिँ हजुरको टाइम एन्ड एगेन सेलिब्रिटीहरूलाई बोलाएर, कमेडी चाहिँ एक्सपर्टहरूलाई बोलाएर चाहिँ हामीले सेसनहरू लियौँ होइन। उनीहरूलाई चाहिँ एटलिस्ट वी निड टु ब्रिङ आउट फ्रम दिस सिचुएसन भन्ने लाइनको चाहिँ एउटा थियो। हामीले टिम लिडहरूलाई के भन्यौँ भन्दाखेरि काम भए तापनि नभए तापनि एउटा चाहिँ सेयरिङ सेसनहरू राख्नु पऱ्यो। के छ उनीहरूको चाहिँ थट, उनीहरूले चाहिँ कहाँ पीडा चाहिँ छ भन्ने कुरा चाहिँ अन्डरस्ट्यान्ड गर्नु पऱ्यो र एउटा कम्फोर्ट बिल्ड गर्नु पऱ्यो भन्ने लाइनको चाहिँ हामीले प्र्याक्टिसहरू त्यहाँ लिएर आयौँ। र सँगसँगै यो पेन्डेमिकको बेलामा 2-3वटा हामीले एक्सपिरियन्सहरू भोग्यौँ, जसमा अब बिङ F1 सर्ट हामीले F1 सर्टलाई चाहिँ डिफ्रेन्ट लेभलमा हेरिरहेछौँ भन्दाखेरि हामीले जुन होमली इन्भाइरोमेन्ट, घरको इन्भाइरोमेन्ट दिने कोसिस गरिरहेछौँ, घरकै जस्तो एक्ट गर्नु पऱ्यो, प्यारेन्ट जस्तै एक्ट गर्नु पऱ्यो भन्ने लाइनमा हामीले हेल्थ केयरसँग चाहिँ टाइप गरेर कसैलाई पनि यदि शङ्का छ होइन, ज्वरो आछ, खोकी आछ भनेदेखि दे डोन्ट निड टु गो टु द हस्पिटल होइन, हस्पिटल जानै पर्दैन, हामी डाक्टर नै घरमा पठाइन्छौँ, PCR टेस्ट गर्छ, रिपोर्ट आउँछ, इफ पोजिटिभ नेगेटिभ जे हुन्छ देन विल टेक केयर होइन भन्ने लाइनमा हामीले हामीले चाहिँ हाम्रो 39 जनालाई चाहिँ कोभिड पोजिटिभ देखियो होइन यो टाइममा, र 39 जनालाई नै हामीले PCR टेस्ट घरमै गरायौँ। र PCR टेस्ट गराइसकेपछि पोजिटिभ भएको इमिडिएटली थाहा पाउने बित्तिकै हाम्रो अपरेसन डिपार्टमेन्ट चाहिँ सो प्रोएक्टिभ थियो, उसले बक्स हामीले एउटा चाहिँ कोभिड बक्स बिल्ड गरिरहेको थियो, जसमा औषधि, यो जुन सप्लिमेन्ट्री औषधिहरूदेखि लिएर थर्मोमिटरदेखि लिएर अक्सोमिटरदेखि लिएर अक्सिजन नाप्ने मिटरहरूदेखि लिएर सबै एउटा बक्स प्याक बिल्ड गरेर इमिडिएटली हामीले घरमा चाहिँ डेलिभर गऱ्यौँ। र जसले गर्दाखेरि यदि कुनै पनि टाइममा एउटा सर्टेन लिमिटभन्दा मुनि अक्सिजन आयो भने तुरुन्त चाहिँ डक्टरलाई कन्सल्ट गर्नु भनेर डाइरेक्ट डक्टरको नम्बर पनि दियौँ। र यदि त्यसले पनि भएन भनेदेखि चाहिँ हाम्रो अपरेसन डिपार्टमेन्टसँग कन्सल्ट गरेर हेल्प लिन सक्ने। र हाम्रो एभरेज एज 26 भन्दाखेरि त्यहाँ अर्को च्यालेन्ज पनि छ, सबैजना रेन्टमा बसेका छन्, धेरैजना रेन्टमा बसेका छन्, फ्यामिली हजुरको चाहिँ कतैतिर अब जनकपुरमा होलान्, कोही चाहिँ विराटनगरमा होलान्, कोही कतातिर होलान्, एक्लै बसेका छ, ऊ जति प्यानिक सिचुएसन अरू कोही पनि हुन सक्दैन। त्यसले गर्दाखेरि इमिडिएटली उसलाई चाहिँ हजुरको चाहिँ भनौँ न यो आइसोलेसन सेन्टर चाहिने हो कि हस्पिटल चाहिने हो कि सबै कुरामा चाहिँ हामीले वर्कआउट गरिदिएर थ्रु आउट हजुरको यो सिचुएसनलाई चाहिँ हामीले त्यसरी म्यानेज पनि गऱ्यौँ। र कोभिड राम्रो एक्सपिरियन्स चाहिँ थिएन फ्रेङ्कली भन्दाखेरि। र हामीले कहिले पनि हाम्रो टिमलाई चाहिँ अफिसमै आएर काम गर्नुपर्छ भन्ने किसिमको प्रेसर पनि दिएनौँ। र लास्ट हजुरको चाहिँ भनौँ न हामीले भर्खर March 1 मात्रै हामीले फुल फ्लेजेड अफिसमा चाहिँ सुरु गऱ्यौँ। तर स्टिल हाम्रो सबै टिमलाई चाहिँ के चोइस थियो भन्दाखेरि इफ दे वान्ट टु कन्टिन्यू फ्रम होम कन्टिन्यू गर्न सक्ने सिचुएसन चाहिँ हामीले बिल्ड गरेका थियौँ। तर कसैलाई पनि मन छैन, अब दे वान्ट टु कम टु अफिस, दे वान्ट टु इन्जोय दि भनौँ न कम्पनी, दे वान्ट टु इन्जोय भनौँ न साथी जुन ग्याप थियो आउने बित्तिकै त्यो बेग्लै उनीहरूको चाहिँ एक्साइटमेन्ट लेभलहरू चाहिँ देखियो। र भर्खर मार्चमा चाहिँ हामीले सुरु गऱ्यौँ, तर फेरि अहिले आएर चाहिँ अर्को वेभ आउँछ कि भन्ने डर चाहिँ त्यहाँ छँदैछ होइन। र यो पार्टमा हामीले जुन हजुरले प्रोडक्टिभिटीको कुरा गर्नुभयो, हामीले टिमहरूसँग कुरा गर्दाखेरि हामीले के देख्यौँ भन्दाखेरि
कोही टिमले चाहिँ जुन लेभलको हाम्रो एक्सपेक्टेसन थियो विल गो डाउन लाइक 30-40% चाहिँ हाम्रो प्रोडक्टिभिटी घट्छ कि भन्ने किसिमको जुन एक्सपेक्टेसन राख्नु भएको थियो त्यो नभएर रिभर्स भयो होइन। किनभने अब टिम यति भनौँ न केही कामै भएन होइन, घरमा उठ्ने जति बेला फुर्सद हुन्छ कम्प्युटरमा चाहिँ काम गरिहाल्ने होइन, प्रोग्राम सिधाइहाल्ने या चाहिँ आफ्नो ड्युटी काम गरिहाल्ने भन्ने किसिमको चाहिँ सिचुएसन भयो। र जसले गर्दाखेरि यो ड्युरिङ द यो कोभिडको टाइममा हाम्रो प्रोडक्टिभिटी अझ अलिकति स्केल अप भएको हो कि भन्ने सिचुएसन चाहिँ हामीलाई लाग्छ। र हामीले यही टाइममा दुईवटा इम्पोर्टेन्ट प्रडक्टहरू पनि रोल आउट गऱ्यौँ एन्ड विच इज डुइङ रियली गुड इन द मार्केट। विश्वास भाइ, धेरै चिजहरू छन् सोध्नुपर्ने, तर मलाई त्यहाँ सिग्नल पनि आयो, समयको पाबन्दी पनि छ। म यहाँ फ्लोरलाई हेरेर एउटा क्वेसन गर्न चाहन्छु। किन यो फ्लोरमा भएको मान्छेले F1 सफ्ट जोइन गर्ने? F1 सफ्ट यदि च्यालेन्ज लिने हो भने F1 सफ्ट जोइन गर्नुपर्छ भन्ने चाहिँ हो पहिलो होइन। र यदि हामी इफ यु वान्ट टु बी भोलिको दिनमा कसैले पनि एउटा लिगेसी होइन यो देशमा छोड्ने हो होइन। लिगेसी भनेको चाहिँ मैले यो कन्ट्रीको लागि के गरेँ त, यो इकोनोमीको लागि के गरेँ त, या मैले नेपालीको लाइफमा कहाँ इम्प्याक्ट गरेँ त भन्ने कुरा यदि रहर छ भनेदेखि चाहिँ F1 सफ्ट जोइन गर्नुपर्छ। किनभने F1 सफ्ट इज हियर टु ट्रान्सफर्म नेपालको चाहिँ लिभिङ स्ट्यान्डर्ड, नेपालको चाहिँ हजुरको चाहिँ काम गर्ने तरिका, नेपालको इकोनोमीमा चाहिँ हामी ठुलो इम्प्याक्ट क्रिएट गर्न चाहन्छौँ। र यो जर्नीमा यदि साथ दिने हो भनेदेखि F1 सफ्ट जोइन गर्नुपर्छ जस्तो लाग्छ मलाई। मैले फ्लोरबाट म एक दुईवटा क्वेसन लिनु अगाडि, हामीसँग समय अभाव छ, लिनु अगाडि यो सबैको निचोडलाई समराइज गरिदिनुहोस् न 2 लाइनमा फ्लोरलाई। 2 लाइनमा त्यस्तो छ। अब हामीले एकदम बेसिक भन्दाखेरि अब यो आज भनौँ न HR मिटमा हामी आएछौँ र F1 सफ्टले मैले आज जति कुरा गरेँ स्ट्रेट फ्रम माई हार्ट होइन। र मेरो एउटा चाहिँ सोच एउटा र एक्सन एउटा भन्ने चाहिँ होइन। र F1 सफ्टले आजको दिनसम्म पनि हिजोको दिन पनि ह्युमन रिसोर्सलाई नै प्रायोरिटाइज गरेको थियो र आज पनि ह्युमन रिसोर्सलाई नै प्रायोरिटाइज गरेको छ। र हामीलाई के पनि थाहा छ भन्दाखेरि हामीले जति अहिले गरिरहेछौँ, जति कार्यक्रम गरिरहेछौँ या जति एक्सनहरू चाहिँ हामीले लिइरहेछौँ या जतिवटा एप्रोच लिइरहेछौँ, दिस इज नट इनफ होइन। र आउने दिनहरूमा हाम्रो अझै परिमार्जित या चाहिँ अझै रिफाइन तरिकाले चाहिँ हाम्रो कामहरू चाहिँ हुन सक्नुपर्छ, ताकि हाम्रो जुन मेजर मिसन भनौँ न HR फोकस छ त्यो कुरालाई हामी कहिले पनि मिस आउट गर्न नसकियोस्। र जहिले पनि हाम्रो प्रायोरिटी र प्राइम फोकस चाहिँ HR डेभलपमेन्टमा चाहिँ हाम्रो हुनुपर्छ भन्ने लाइनको चाहिँ मेरो आफ्नो बुझाइ हो। र त्यो चाहिँ F1 सफ्टले जहिले पनि राख्छ भन्ने चाहिँ हो। र यही कुरामा म आई जस्ट वान्ट टु एड फ्यु एस्पेक्ट जुनमा चाहिँ F1 सफ्टले अहिलेसम्म गरेको प्र्याक्टिसमा चाहिँ वेयर वी भनौँ न स्ट्रगल होइन भन्ने कुरामा मैले जुन लिडरसिप रोलमा भएको मान्छेहरू ग्याप हुन्न र भन्ने कुरा त छ नि त। किन आई फिल ग्याप इन माइ सेल्फ होइन। जुन अर्गनाइजेसन जुन चिजले चाहिँ मसँग एक्सपेक्ट गरिरहेको छ मसँग ग्याप छ भन्ने कुरा चाहिँ मेरो आफ्नो बुझाइ हो होइन। र ओभरअल लिडरसिपमा पनि त्यो ग्याप हुन्छ भन्ने किसिमको चाहिँ एउटा सोच छ। त्यसले गर्दाखेरि हामीले 2016मा 360 रिभ्यू गर्नु पऱ्यो, हाम्रो लिडरमा पनि कहाँ ग्याप छ भन्ने कुरा चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो भनेर भन्दाखेरि नेपालमा टेक्नोलोजी एभाइलेबल भएन 360 रिभ्यू गर्नको लागि होइन। हामीले सफ्टवेयर कम्पनीलाई जसले HRमा स्पेसलाइज, हामी फिनटेक स्पेसलाइज कम्पनी हो, नट HR स्पेसलाइज कम्पनी होइन भनेदेखि त्यो पार्टमा चाहिँ त्यो 360 रिभ्यू गर्ने बिल्ड गर्नको लागि चाहिँ इट टुक टाइम होइन। तर आयो रिजल्ट। हामीले सबभन्दा फर्स्टमा हामीले 360 रिभ्यू गर्न सक्यौँ, ग्याप एनालाइसिस गर्न सक्यौँ र त्यहाँबाट त्यसको रिजल्टलाई चाहिँ कसरी बेटर बनाउने भन्ने कुरामा चाहिँ हामीले त्यो वर्कआउट गऱ्यौँ। अहिले आएर अर्को फेरि हामीले च्यालेन्ज भोगिरहेको के हो भन्दाखेरि हामी ESOP पोलिसीमा छौँ होइन। सो एभ्री इम्प्लोइ एभ्री स्टाफ इन द अर्गनाइजेसन आर ओनर होइन। हामीले उनीहरूलाई स्टक अप्सनहरू दिन्छौँ। तर स्टक अप्सन मैले चाहिँ पेपरमा प्रिन्ट गरेर सेयर चाहिँ दिने होइन नि त। मेरो HRISमा लगइन गर्ने बित्तिकै मैले स्टक अप्सन चाहिँ 100वटा सेयर पाएको थिएँ। यो 100वटा सेयर चाहिँ मैले यो वर्ष मेरो रियलाइज हुँदैछ, अर्को वर्ष रियलाइज हुन्छ र अर्को वर्ष रियलाइज हुन्छ भन्ने कुरा मेरो HRIS सिस्टममा आउनु पऱ्यो।
मैले त्यो सोल्युसन खोज्छु त्यो सोल्युसन पाउँदिनँ होइन। जबकि ग्लोबल प्र्याक्टिसमा वी अलरेडी ह्याभ द्याट भनौँ न यो इसब पोलिसीको चाहिँ अप्सनहरू संसारभरि चलिरहेछ। हाम्रो देशमा चाहिँ HRIS भित्र त्यो सिस्टम पाइँदैन। सो त्यसले गर्दाखेरि जुन दौडमा जुन स्पिडमा हामी दौडिन खोजिरहेछौँ त्यो ठाउँमा चाहिँ HRIS को टेक्नोलोजीमै त्यो कुराहरू चाहिँ अलिअलि ल्यागिङ भएको हो कि जुन स्पिडमा हामी छौँ हाम्रो रिक्वायरमेन्ट चाहिँ पुरा नभएको चाहिँ हामीले अवस्था देखाएको छौँ। र यो पनि मैले चाहिँ सेयर गर्न चाहिहालेँ र यसमा पनि अलिकति वर्कआउट चाहिँ गर्नु पऱ्यो भन्ने चाहिँ मेरो सजेसन रेकमेन्डेसन पनि हो हजुरलाई पनि। थ्याङ्क यू। मलाई लाग्छ विश्वासजीले एज अ अन्टरप्रेनर एज अ ग्रुप प्रेसिडेन्टको रोल भन्दा पनि मोरओभर तपाईँहरूको प्रतिनिधित्व गरेर HR म्यानेजरको भूमिका यहाँ निर्वाह गर्नुभयो यो पछिल्लो 1 घन्टा भन्ने मैले विश्वास लिएको छु र पक्कै पनि यहाँले इन्जोय गर्नु होला। र हामीसँग समय अभाव र बाहिर टेक्नोलोजी थ्रो एउटा डेलिभरी छ हामीसँग दुबईबाट। हाम्रो रिसर्च पर्सन पनि लाइनमा आइसक्नु भएको रहेछ, त्यो सिग्नल मैले पाइसकेँ। त्यसैले मैले फ्लोर ओपन गर्न सकिनँ आजलाई, त्यसको लागि म माफी चाहन्छु र विश्वासजीलाई तपाईँको अगाडि एउटा निम्ता दिन चाहन्छु। बेलुकी नेटवर्किङ सेसन छ 4 बजेपछि र तपाईँको समय मिल्यो भने 4 बजेपछि हाम्रो फ्लोरसँग इन्टरेक्सनका लागि हामी ग्राउन्डमा तपाईँलाई निम्ता दिन्छौँ। सो 1-to-1 इन्टरेक्सन गर्ने अवसर मिलोस्। विश्वासजीले कमिटमेन्ट गरेर जानुहुन्छ, 4 बजी विश्वासजी आइदिनुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। अहिलेलाई विश्वासजीलाई आफ्नो बहुमूल्य समय र आफ्नो पर्सनल धारणा, मानव संसाधनसँग तपाईँको टच, तपाईँको अलाइनमेन्ट, तपाईँको भिजन मिसन, तपाईँको भिजन मिसनसँग कम्पनीका टिम मेम्बरलाई जोड्न भएको तपाईँको प्रयास, ती सबै चिजको लागि फ्लोरको तर्फबाट र म आयोजकको हिसाबले पनि र यो फेसिलिटेटरको हिसाबले पनि म तपाईँलाई धन्यवाद दिन्छु समय र तपाईँको कन्ट्रिब्युसनका लागि। थ्याङ्क यू सो मच।